छोरी गई फेरि खै कति बार अब आज पढाइले सम्झाइ मलाई कविता लेख आमाको लागि भनी मलाई कविता नजानी म कवि भएको छु छोरीको कारणले छोरीले पनि कविता लेखे त सुन मेरो कविता रेकर्ड नगर। आज प्रणय दिवस छोरीले सम्झाइदिएकी छे कविको भावले कागजको पानामा तिमीसँग भलाखुसारी गर्न लगाएकी छे कलम र कापी थमाइदिएकी छे जीवनमा पहिलो पल्ट तिमीसँग लज्जित हुनाएकी छे कवि भएको कविता फुर्थ्यो बोलीमा मिठास भएको शब्द खुल्थ्यो रुखो बोलीमा पनि तिमीले मिठास भरेको मलाई सम्झना छ म झर्किएको बेलामा तिमी रोएको पनि त याद छ गुनासो गरेरै बिते यतिका वर्ष अब बाचा कसम लिएको छु तिमीलाई दिने कुनै सपना नभए पनि नमिठो शब्द बाँड दिने छैन आज यो प्रणय दिवसमा बाचा कसम खाएको छु बाचा कसम खाएको छु ल तैले भन अब ओठमा हाँसो लिन्छौ सधैँ जति नै दुःख कष्ट नै किन नहोस् माया त गर्छौ नै पीडा पनि उति नै लिन्छौ तिमीले गाली पनि गर्छौ कहिले तर त्यहाँ पनि लुकेको माया म सम्झन्छु जहिले होला गल्ती माफी नमागे पनि माफ गरिदिन्छौ मुसुक्का हाँसिदिन्छौ लाग्छ मलाई पनि नराम्रो जब तिम्रा आँखाबाट आँसु झर्छन् जे भए पनि माया त सधैँ गरि नै राखेकी हुन्छु त्यति नै हो सधैँ हाँसिराख हाँसो तिमीलाई सुहाइराख्छ माया गरिराख मैले पनि तिम्रा लागि यी पलहरू तिम्रो जीवनलाई सुन्दर बनाइदिन्छु यी पलहरूले तिम्रो जीवनलाई सुन्दर बनाइदिन्छु यसले सम्झना नगर्दा आउँछ कविता के गर्ने त Happy Valentine पेपरै काटेला ह्याप्पी एनिभर्सरी डे भ्यालेन्टाइन डे ल खानु न खुवाइदिनु मैले खुवाइदिनु पछाडि किनिस् नानी दिमागमा के खेल्छ छोरीको वाह